समस्त दर्शक एवं भक्तवृन्दहरू यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण महाभारत कथा श्रवण गर्दै हामी भाग 13 मा आइपुगेका छौं। भाग 12 मा आइपुग्दा महाभारतको युद्धको अन्तिम चरणमा छौं। भगवान श्री कृष्णले हिजो 12औं भागमा गीताको अमूल्य ज्ञान उपदेश अर्जुनलाई दिनुभयो। युद्धभूमिबाट विषाद व्यक्त गरिरहेका र आफन्तहरूलाई मारेर मलाई यो राज्य चाहिँदैन, म भीख मागेर खान्छु भनिरहेका अर्जुनलाई भगवान श्री कृष्णले गीतामृत ज्ञान प्रदान गरिदिनु भयो। र अन्तिममा गीताको ज्ञानको निर्णय लिँदै भगवान कृष्णले अर्जुनलाई एउटा अति सुन्दर प्रसङ्ग सुनाउनु भएको छ। अर्जुन, श्री कृष्णले भन्नुभयो अर्जुनलाई, मैले तिमीलाई यो जो गुह्य ज्ञान दिएको छु नि, यो कुनै असंयमीहरूलाई नभन्नु है, मसँग द्वेष गर्नेहरूसँग पनि नगर्नु यी कुराहरू। अनि जसले मेरा भक्तहरूलाई यी कुरा बताउला मसँग आइपुग्ने छ यो ज्ञानले नै हो। यो संसारमा यस्ता सेवक बाहेक अरू सेवक नै मेरा प्रिय छन् र रहनेछन्। र म यो घोषणा पनि गर्दछु, जसले यो हाम्रो संवाद अध्ययन मनन गर्छ आफ्नो बुद्धिले मेरो पूजा गरेको ठहर्नेछ। जो सश्रद्धा द्वेष रहित भएर मलाई सुनाउँछ ऊ सारा पापबाट मुक्त हुन्छ, शुभलोकमा जान्छ जहाँ पुण्यात्माहरू निवास गर्दछन्। हे अर्जुन, मैले दिएको यो तिमीलाई दिएको ज्ञान वास्तवमा दुईवटा व्यक्तिले मात्रै मजाले बुझेका छन्, अरू कसैले प्राय बुझेनन्। त्यो एउटा अर्जुन र अर्को हुन् दर्शक वृन्दहरू सञ्जय। एकजना दर्शकले कमेन्ट पनि गर्नुभएको थियो, सञ्जय कसका छोरा हुन्? वास्तवमा सञ्जयको बारेमा दर्शक वृन्दहरू यहाँहरूलाई म एउटा सानो खुलासा गर्दैछु। युद्ध हुँदैछ कुरुक्षेत्रमा अनि हस्तिनापुरमा बसी बसी सञ्जयले धृतराष्ट्रलाई महाभारतको युद्धको प्रत्येक खबरहरू सुनाइरहेका छन्। यानि कि यिनले त्यहाँ बसी बसी दूरसञ्चारको काम गरिरहेका छन्। अहिलेको समयमा भन्ने हो भने यानि कि सन्देश वाहक भइरहेका छन्। यो कसरी, कसका छोरा हुन्? वास्तवमा बहुतै राम्रो कुरा। दर्शक वृन्दहरू, यहाँहरूलाई एउटा कुरो के जानकारी गराउँ भने म सञ्जय हस्तिनापुरमा छ, धृतराष्ट्र हस्तिनापुरमा छ, महाभारतको युद्ध कुरुक्षेत्रमा हुन लागेको छ। र धृतराष्ट्रलाई महाभारतको युद्धमा के भयो सञ्जयले सुनाइरहेका छन्। हस्तिनापुर र मेरठ हामीले हेर्ने हो भने कुरुक्षेत्र जो हरियाणामा पर्दछ र मेरठ उत्तर प्रदेशमा पर्दछ, लगभग 145 किलोमिटरको टाढा रहेको छ। 18 दिनसम्म चलिरहेको यो युद्धको घटनाक्रम सञ्जयले दिनै पछि जतिखेर हुन्छ तुरुन्तै श्रवण गराउने गर्दथे। आखिर कस्तो शक्ति थियो होला सञ्जयमा? सञ्जयको बारेमा हामी सबैले खोजी गर्न सक्दैनौँ। त्यसैले महाभारतको युद्धको आरम्भदेखि नै समाप्तिसम्म नै धृतराष्ट्रका साथमा नै सन्देशवाहकका रूपमा उनी रहन्थे। आश्चर्यको कुरो छ, सञ्जयका पिता थिए बुनकर, जसको नाम थियो सुतपुत्र पनि मानिन्छ यिनलाई। यिनका पिताको नाम थियो गावलगण नाम थियो। र यी सुतलाई महर्षि वेदव्यासजीले दीक्षा दिनुभएको थियो, ब्राह्मण तत्त्व ग्रहण गराइदिनु भएको थियो। अर्थात् सुत पनि ब्राह्मण बनेका थिए, किनकि वेदादि विद्याको अध्ययन गरेका यिनी ब्राह्मण बने। वेदव्यासजीले जुन ब्राह्मण बनाइदिनु भयो, वास्तवमा वेदादि शास्त्रहरूको अध्ययन गरेकै कारणले गर्दा धृतराष्ट्रको राजसभामा सम्मानित मन्त्री पनि बनेका थिए। त्यसैले गीताको उपदेश भगवान श्रीकृष्णले अर्जुनलाई जुन दिनुभयो, अर्को एउटा व्यक्ति हो जसको नाम थियो सञ्जय। यो देवताहरूको लागि दुर्लभ यो गीताको ज्ञान र विश्वरूपको दर्शन। साँच्चै भन्ने हो भने अर्जुनले मात्रै होइन, सञ्जयले पनि गर्न पाएका थिए। त्यसैले सञ्जय आफ्नो स्पष्टवादिताका लागि प्रसिद्ध थिए। धृतराष्ट्रका सही राम्रो सल्लाह दिने गर्दथे। अनि तर शकुनीको कुटिलताको बारेमा पनि सजग भने गराइ नै रहन्थे। वास्तवमा असहिष्णु व्यवहार प्रति नै आज कौरवहरूको हार भएको हो। सञ्जयलाई दिव्य दृष्टि वेदव्यासजीले प्रदान गरिदिनु भएको थियो। अत युद्धक्षेत्र कुरुक्षेत्रका घटनाक्रमहरू, समस्त दृश्यहरू नेत्रहीन धृतराष्ट्रलाई महाभारतको युद्धका प्रत्येक अंश उनले आफ्नो बाणीले सुनाउने गर्दथे, वर्णन सुनाउने गर्दथे। त्यसैले महाभारतको युद्ध पछाडि पनि वर्षौंसम्म सञ्जय युधिष्ठिरको राज्यमा बसे
र यसको पश्चात धृतराष्ट्र र गान्धारी कुन्तीको साथै उनले पनि सन्यास लिएका प्रसङ्गहरू आउँछन्। त्यसैले यहाँहरूले जुन प्रश्न राख्नु भएको थियो मैले सोधेँ, बस मैले यहाँहरूलाई उत्तर दिएँ। वास्तवमा यो गम्भीर कुरो पनि हो। सञ्जय त बडा धेरै त्यागी हुन्, वेद अध्ययन हुन्, ब्राह्मण हुन्, सुत भए पनि, त्यसैले यिनी महान हुन्, यिनको दिव्य दृष्टि महान छ। त्यसैले दर्शक वृन्दहरू, भगवान श्री कृष्णले जुन अर्जुनलाई गीताको ज्ञान दिनुभयो र अन्तिममा भन्नुभयो त्यो असमसमीहरूलाई, त्यस्ता व्यक्तिलाई नसुनाउनु। अर्जुन, भगवान कृष्णले के भन्नुभयो? तिमीलाई एउटा कुरो सोधौँ, भगवान भन्नुहुन्छ के तिमीले गीताको ज्ञान एकाग्रतापूर्वक सुन्यौ कि सुनेनौ? लौ भन, के तिम्रो अज्ञान तथा मोह नष्ट भयो कि भएन? अन्तिममा सोध्नुभयो। भगवान कृष्णले अर्जुनले भने, प्रभु यो दिव्य ज्ञान अमृत पान गरिसके पछाडि शिक्षा रूपी अमृत मैले पान गरिरहेको छु। अर्जुनले एउटै कुरा भने अन्तिममा के? नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादान मयच्युतः स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। अर्जुनले भने, हे कृष्ण, हे अच्युत, अब मेरो मोह हट्यो, हजुरको अनुग्रहबाट मेरो स्मरण शक्ति फिर्यो। अब म संशय रहित भएँ, अब म दृढ भएँ, हजुरको आदेश र निर्देश अनुसार काम गर्छु। करिष्ये वचनं तव, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। यसरी श्रीमद् भगवत गीताको अवतरण भएको कुरुक्षेत्रमा युद्ध मैदान दुईतर्फ सेनाहरूका बीचमा आएको गीताको ज्ञान हो। यो गीता रूपी प्रवचन दिव्य दृष्टि प्राप्त गर्ने सञ्जयले पनि आफ्ना महाराज धृतराष्ट्रलाई सुनाउँदै रहेका थिए। उता व्यास महोदयले गीतालाई लिपिबद्ध गराउन तल्लीन हुनुहुन्थ्यो। सञ्जयले धृतराष्ट्रसँग भनेका छन्, हे महाराज, यसरी मैले कृष्ण र अर्जुनका बीचको वार्ता सुने। यो सन्देश र वार्ता यस्तो अद्भुत छ, स्वयं सञ्जयले भन्छ, मेरो शरीर त यो गीताको ज्ञान सुनेर एक एक रोमाञ्च पैदा भइरहेको छ। महर्षि व्यासको कृपाबाट मैले यस्तो अनुपम कुरा हेर्न र सुन्न पाएँ। हे महाराज, अब यी पवित्र वार्ताको स्मरण गर्दछु, प्रत्येक क्षण आह्लादित हुन्छु, आनन्दले गदगद हुन्छु। श्री कृष्णको अद्भुत रूप सम्झेर अधिकाधिक आश्चर्यमा पर्छु, चकित हुन्छु, हर्षित हुन्छु, कहिले पुनः हर्षित हुन्छु। यसबाट मेरो मनले भनेको छ एउटै कुरो हुनेवाला छ। महाभारतको युद्धमा सञ्जयले के कुरा गरे धृतराष्ट्रलाई? बहुतै राम्रो कुरा छ दर्शकहरू। के भन्छन्? जित कसको हुन्छ त? मैले यो गीता अमृतको ज्ञान प्राप्तबाट, कृष्णले अर्जुनलाई दिएको ज्ञानबाट एउटै निष्कर्ष निकालेको छु। के भन्छन् सञ्जय? यत्र योगेश्वरः कृष्णो यत्र प्रार्थोर्धनुर्धरः तत्र श्रीर्बीजयो भूतिर् ध्रुवा नीतिर्मतिर्मम। जहाँ योगेश्वर श्री कृष्ण छन्, जहाँ परम धनुर्धर अर्जुन छन्, त्यही ऐश्वर्य छ। धृतराष्ट्र, विजय त्यही छ, अलौकिक शक्ति तथा नीति पनि त्यही रहेको हुन्छ। मेरो त मत यसै भन्छ, त्यसैले जित यत्र योगेश्वर कृष्ण, जहाँ कृष्ण र परम धनुर्धर अर्जुन छन्। हो, आफन्तसँग युद्ध गर्दा आफन्तले आफ्नैलाई मार्न पर्ने देखेर म युद्ध गर्दिन भनेर बसेको कुन्ती पुत्र अर्जुनलाई सम्झाउने क्रममा पवित्र श्रीमद् भगवत गीताको शिक्षा दिनुभएको छ। भगवान कृष्ण अर्जुनलाई युद्धार्थ तयार पारेर मात्र रहनु भएको होइन, यहाँ त अर्जुनको सारथी भएर समेत महाभारत महायुद्धमा पुरै खट्नु भएको छ। सारथी बनेर श्री कृष्ण भगवान पाण्डवहरूको प्रमुख सल्लाहकार समेत हुनुभएको छ। अझ त्यो महायुद्धमा भगवानकै नेतृत्वमा समेत भएको हो। युद्धकर्ताहरू अर्जुन आदि अरू छन्, भगवानबाट मात्र जटिलताको गाँठो फुकाउने गरेको देखिन्छ। त्यसैले भीष्म पिताको वधमा होस्, द्रोणाचार्यको वधमा होस्, जयद्रथको वधमा होस्, दुर्योधनको वध होस्, जतासुकै जहिले पनि भगवान कृष्णको सल्लाह वा निर्णयले नै ठुलो काम गर्ने गरेको देखिन्छ। त्यसो भए पाण्डवहरूसँग नाता छ, आत्मीय छ, सम्बन्धको कारणले हो। श्री कृष्ण यस्तो शीर्ष व्यक्तित्व भएर पनि पक्षपात गर्नुभयो, यसको प्रमुख कारण के हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। तर वास्तवमा पाण्डवहरू आफ्ना भएर होइन, पाण्डवहरू न्यायको पक्षमा थिए, धर्मको पक्षमा थिए, सत्यको पक्षमा थिए। त्यसैले भगवानबाट संरक्षक त उनीहरूले नै पाउँछ जो धर्मको पक्षमा हुन्छ। भगवानले जहिले पनि दर्शक वृन्दहरू, भगवान त्यही रहनुहुन्छ जहाँ सत्य र न्यायकै पक्ष भइरहेको हुन्छ। कृष्णले यसै कारणले हो आफ्ना भएर। र यसरी अर्जुनको प्रतिज्ञा पूरा भइसके पछाडि अब हजुरले जे भन्नुभएको कृष्ण, म त्यो गर्न तयार छु, करिष्ये वचनं तव भने पछाडि अब भयङ्कर युद्धको प्रारम्भ सुरु हुन लाग्यो। दुवै तर्फका ठुला ठुला वीरहरू एक अर्काको अगाडि आएर एक अर्कालाई प्रहार गर्न लागे।
पाण्डव सेनापति धृष्टद्युम्नले भीष्म पितामहको रथलाई तीरले बाँधे। जसरी प्रहार गरे भीष्मजी महाशक्तिमान हुनुहुन्थ्यो र उनको मुकाबला गर्नु कसैको पनि बसको कुरा थिएन। जुन व्यक्तिले जीवनभर ब्रह्मचर्यको पालना गरेको होस् अनि उनले त एउटा विचित्र शक्ति आफूभित्र राखेको हुन्छ। भीष्म पितामह पनि त्यही हो, किनभने जता पनि उनको रथ जान्थ्यो उता नै लासको थुप्रो देखिन्थ्यो। भीमसेनमाथि दुर्योधनले भयंकर आक्रमण गर्यो भीमसेनलाई, तर दुशासन नकुलमाथि जाई लागेका थिए। धर्मराज युधिष्ठिरले आफ्ना मामा शल्यलाई घेरेर उनीमाथि बाणहरूको वर्षा गरेर उनलाई अगाडि बढ्न रोकिदिए। अर्जुनको रथ श्रीकृष्णजीले कौरवहरूको सेनाभित्र लानुभयो। त्यहाँ अर्जुनले यस्तो विनाश लीला देखाए कि कौरवका सेनाहरू डरले पहिल्यै दिन काप्न थाले, मुटु हल्लिन थाल्यो। सारा दिन भयंकर युद्ध चलिरह्यो। फेरि साँझ हुने बित्तिकै, सूर्यास्त हुने बित्तिकै युद्ध बन्द भएको बिगुल बज्यो। युद्ध बन्द भएको बिगुल बज्यो। सारा मैदानमा लासको चाक थियो पहिल्यै दिन। कति मरे महाभारतमा, कति घोडा थिए, कति हात्ती थिए, त्यो यहाँहरूलाई म महाभारतको अन्तिम प्रसङ्गमा सुनाउने छु। युद्धको सारा मैदानमा लासको चाक थियो पहिल्यै दिन। एक दिनमा नि हजारौं मान्छेले प्राण त्यागेका थिए। त्यस्तो न भूतो न भविष्य थियो, कहाँ भयो, हजारौं मरे। जसलाई खान आकाशमा सयौं गिद्ध र चिलहरू घुम्न थालिसकेका थिए। अनि पाण्डव सेनाले पहिलो दिनको युद्धमा नै आफ्नो वीरताको छाप छोडिसकेका थिए। कौरवहरूलाई यो थाहा भइसकेको थियो कि पाण्डवका सेनाहरूका संख्याहरू ज्यादै कम्ती छन्, थोरै छन्। संख्यामा उनीहरूभन्दा हामी धेरै छौं, तर बहादुरी उनीहरूमा अगाडि देखियो। अब युद्धको दोस्रो दिन भयो। सूर्योदय हुने बित्तिकै युद्धको बाजा बज्यो। बाजा र बाजाबाट युद्ध सुरु, बिगुलबाट युद्ध समाप्त हुन्थ्यो। साँझको सूर्य उदय भए, एक आपसमा रातभरि मित्रवत व्यवहार भयो। भोलिपल्ट बिहान सूर्योदय भयो। तब युद्धको बाजा बज्ने बित्तिकै कौरव र पाण्डवका सेनाहरू अगाडि तयार भए र आज पाण्डवका सेनापति धृष्टद्युम्नले धेरै व्यापक तरिकाबाट युद्धको व्यूह रचना गरे दोस्रो दिनको। र कौरवको शक्ति पनि यिनीभन्दा कम थिएन। भीष्म पितामहले धेरै युद्धको अनुभव आफूसँग राख्नु भएको थियो। फेरि दुवैबाट भयंकर सङ्घर्ष सुरु भयो। अनि कौरव महारथी भीष्म द्रोणाचार्यले अर्जुनको रथलाई चारैतिरबाट घेरेर उनीमाथि भयंकर तीरको वर्षा गर्न लाग्नुभयो। अनि अर्जुन त एक्लै ती वीरहरूसँग लडिरहेका थिए। उनले अलिकति पनि हिम्मत हारेकै थिएनन् अर्जुनले। उनी शत्रुहरूले हरेक प्रकारको उत्तर आफ्नो पूरा बलले दिइरहेका थिए शत्रुहरूको शस्त्रलाई। र उनीहरूले बाणलाई बाटैबाट काटेर अर्जुनले पछाडि वापस गराइदिन्थे। वाह वीर, क्या शक्ति छ तिमीमा, यस्तो वीर त विश्वमा खोज्दा पनि भेटिँदैन। गुरु द्रोण अर्जुनलाई युद्ध गरेको देखेर प्रशंसा गरे। कौरवहरूबाट लडेर पनि युद्ध गरेर पनि पाण्डव सेना र कौरव सेनामाथि हावी हुँदै गए। द्रोणाचार्यलाई धृष्टद्युम्नले एक्लै नै घेरेर राख्यो दोस्रो दिन, र उनलाई त्यहाँबाट निस्किन कठिन भइसकेको थियो। जुन युद्धमा विश्वमा मानिएका महावीरहरू लडिरहेका हुन्छन्, त्यस युद्धमा लासको थुप्रो बाहेक अरू के देखिन्छ र? दर्शक वृन्दहरू, चारैतिर एउटा मान्छेको रगतको नदी बगिरहेको थियो दोस्रो दिन पनि। यो मानव रगतबाट निक्लेर जाँदा वीर र एक अर्कामाथि आक्रमण गरिरहेका थिए र उनीहरूको रथ, घोडा, हात्ती सबै रगतमा डुबेका थिए। अझै दुर्योधन पुत्र लक्ष्मण, अर्जुन पुत्र अभिमन्युको युद्ध हेर्न लायकको थियो। दुवै वीरहरू एक अर्कासँग लडिरहेका थिए, जस्तै कुनै पहाडसँग पहाड जुधिरहेको छ। दुवैजना वीरताको प्रशंसा ठुलो प्राप्त गरे दुवैजना वीरहरूले। दोस्रो दिन र तेस्रो दिनको युद्ध सुरु हुनुभन्दा अगाडि भीष्म पितामहले आफ्ना सेनाहरूलाई गरुड व्यूहमा सजाए। तब धृष्टद्युम्नले त्यसलाई देखेर अर्धचन्द्र नामक व्यूह उभ्याए अगाडि। कौरवको व्यूहको शीर्ष भाग चुच्चोमा स्वयं भीष्म उभिएका थिए र दुवै नेत्रको स्थानमा द्रोण र कृतवर्मा तथा शिर भागमा अश्वत्थामा र कृपाचार्य थिए। अनि उता पाण्डवहरूको व्यूहमा दक्षिण शिखरमा
वीर भीमसेन अनेक शस्त्रहरूलाई सम्हालेर उभिएका थिए र व्यूहको बायाँ शिखरमा वीर अर्जुन श्रीकृष्ण बसेका थिए। युद्धको प्रारम्भ भयो। अर्जुन पूरा रिसले भरिएका कौरव सेनामाथि जाइ लागे र उसको त्यो तीरको वर्षाले कौरव सेनाहरू लासमा परिणत भइरहेका थिए। तेस्रो दिनको युद्धको रक्षाको लागि सारा भार भीममा थियो। कौरव पक्षको रक्षाको भार भने द्रोणाचार्यमा थियो तेस्रो दिनको। र दुवै पक्ष एक अर्कामा हिंसक झैं जाइ लागेका थिए। रगतको नदी जो रातभरिमा पनि सुक्दैन थियो, फेरि त्यो पनि बग्दथ्यो। कहीँ पनि पृथ्वी कुरुक्षेत्र यस्तो देखिएको थिएन जहाँ रगत नभेटिएको होस्। भीमसेनको छोरा घटोत्कच पनि आज आफ्नो पुरै शक्ति देखाइरहेका थिए युद्धमा। उता शकुनीले सात्विकको रथलाई नराम्ररी नष्ट गरिदियो। तब उसले त्यही समयमा अभिमन्युको रथमा चढेर शकुनीमाथि यस्तो हमला गर्यो कि शकुनी पछि फर्किँदैन, भाग्न विवश भयो। र दुर्योधनले आफ्नो रथ भीष्मको छेउमा लगाएर भन्यो, हे पितामह, द्रोणाचार्य, अश्वत्थामा, कृपाचार्य जस्ता महारथीहरू हुँदाहुँदै पनि हाम्रो सेना किन आज गाजर मुला जस्तै काटिरहेका छन्? पाण्डव सेना हामीमाथि किन हावी भइरहेका छन्? हाम्रो शक्ति र साहस कहाँ गइरहेको छ? यस्तै यदि हाल हुन्थ्यो भन्ने थाहा थियो भने तपाईहरूले मलाई पहिले नै भनेको भए म युद्ध गर्दिनथे। हे पितामह, हे द्रोणाचार्य, हे अश्वत्थामा, हे कृपाचार्य, तपाईहरू आज किन पछि हट्दै हुनुहुन्छ? दुर्योधनले आफ्नो रथ भीष्मको छेउमा लगेर जब यति भन्यो, पहिले नै मलाई यस्तो गर्नुहुन्छ भनेको भए म युद्ध गर्दिनथे। आज तेस्रो दिनमा दुर्योधनले होस खायो। दुर्योधन, मैले तिमीलाई पहिले नै भनिसकेको छु, पाण्डवहरूलाई युद्धमा देवराज इन्द्रले पनि हराउन सक्दैनन् भनेर। तर पनि हामी पूरा शक्तिले यिनीहरूलाई प्रहार त गरिरहेका छौँ। अब हेर मेरो बाणको शक्ति भनेर भीष्म पितामहले, रिसले चुर भएका भीष्म पितामहले पाण्डवका सेनामाथि मृत्यु बनेर जाइ लागे। भीष्मको यो भयङ्कर आक्रमणबाट पाण्डव सेनामा भागदौड मच्यो आज तेस्रो दिनमा। श्रीकृष्णले समयलाई सम्झिँदै भने, ओहो भाइ अर्जुन, अब यो समय आयो, अब तिमीले सबैभन्दा पहिले भीष्मलाई मार्नुपर्छ। होइन भने याद राख, तिम्रो सेनाको हौसला टुट्छ र उसको मनोबल पनि खस्किन्छ। अर्जुन, भीष्म पितामह त लाग्थ्यो कुनै भूत चढिरहेको छ। उनले आफ्नो बाणले अर्जुन र श्रीकृष्णलाई दुवैलाई चोट लगाइदिए। उनको शरीरबाट पनि रगत निस्किरहन लागेको थियो। श्रीकृष्ण रिसको स्वरमा अर्जुनसँग भने, भाइ अर्जुन, के मैले तिम्रो रथ भीष्मको अगाडि यसकारण ल्याएको हुँ कि तिमी उनको अनुहार हेर्न सक भनेर? लाग्छ तिम्रो मनमा भीष्मप्रति माया पलायो। यस्तो युद्धको क्षेत्रमा माया देखाउने तिम्रो विनाश हुनेछ। श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। अर्जुनको तीर त भीष्मजीको तीरको अगाडि बेकार भइरहेको थियो। पाण्डव सेना नराम्ररी काटिरहेका थिए भीष्मको तीरबाट। यस्तो लाग्दथ्यो कि आज पाण्डवहरूको हार हुनेछ, हार मान्नेछन्। यो सबै देखेर श्रीकृष्णलाई धेरै रिस उठ्यो र यस क्रोधले अन्धो भएर आफ्नो प्रतिज्ञा बिर्से र एक रथको चक्का भगवान श्रीकृष्णले उठाएर भीष्मलाई मार्नको लागि त्यतिखेर दौडिनु भयो। अर्जुन र श्रीकृष्णको भयङ्कर क्रोध देखेर डरायो। अर्जुनले श्रीकृष्णको यति धेरै क्रोध जीवनमा देखेका थिएनन् र उनको नजिक गएर भने, भगवान तपाईँले आफ्नो रिसलाई शान्त गर्नुहोस्। अर्जुनले भने, म तपाईँलाई वचन दिन्छु, म यस लडाईँमा कुनै पनि कमी आउन दिन्न। तपाईँको आज्ञाबाट कुरुक्षेत्रको मैदानमा कौरव कुलको नाश गरेरै म मर्नेछु। हे कृष्ण। फेरि अर्जुन पुरै शक्तिले लड्न लागे। यस प्रकार तेस्रो दिनको युद्ध पनि समाप्त भयो। राति फेरि बिगुल बज्यो, युद्ध समाप्त भयो। सूर्यास्त पछाडि युद्धको तेस्रो दिन पनि भयङ्कर कौरव सेनाहरू आज लडेका छन्। कुरुक्षेत्रमा आज हताहत भएका छन्, खुनका धाराहरू बगिरहेका छन्, लिपिएको छ, पोतिएको छ। गिद्धहरू आज ती मरेका लासहरू खानको लागि तयार छन्। को कसको भयो र आज युद्धको चौथो दिन फेरि बिहान बाजा बज्यो सूर्योदयसँगै। 3 दिनको युद्धमा दुवै पक्षका लाखौं वीरहरूले मृत्यु प्राप्त गरिसकेका थिए, तर पनि युद्धको केही परिणाम निक्लिएको थिएन। दुवै तर्फका वीरहरू आफ्नो शक्तिद्वारा आफ्नो देशलाई बचाइरहेका थिए। यस्तो लागिरहेको थियो कि यस युद्धको कुनै पनि निर्णय आउन कठिन छ। दुर्योधन जितको आशामा पाण्डवमाथि हरेक दिन नयाँ आक्रमण गरिरहेको थियो।
र उसले चौथो दिन हात्तीहरूको एक विशाल सेनालाई ल्याएर पाण्डवहरूमाथि आक्रमण गर्यो। दुर्योधनको हात्ती सेनालाई देखेर भीमले आफ्नो गदालाई घुमाउँदै कौरव सेनामाथि जाइलागे र उनको साथसाथ वीर अभिमन्यु घटोत्कच आफ्ना रथलाई दुर्योधनको अगाडि ल्याएर बाणको वर्षा गर्न लागे। त्यतिखेरै पुरा बाणको वर्षा गर्न लागे। बाणहरूको मारले हात्तीहरू पछाडि भागेर आफ्नै सेनालाई पो कुल्चिन थाले उल्टै। ओहो, किनकि वीर अभिमन्यु घटोत्कच यो यति धेरै बल र यो रथलाई दुर्योधनको अगाडि ल्याएको बाणको वर्षाले केही पनि छेक्न सकेन। उल्टै हात्तीहरू पछाडि गएर आफ्नै सेनाहरूलाई कुल्चेर मार्न थाले। केही कौरव सेनाहरू पाण्डवको बाणले मरे, केहीलाई यी भयङ्कर हात्तीहरूले आफ्नै गोडामुनि कुल्चेर मरे आफै। कौरव सेनाको यस्तो महाविनाशलाई देखेर भीष्मको मन टुटिरहेको थियो। हरेक दिन जस्तो आज पनि उनकै सेनाहरू अधिक मरिरहेका छन्, पाण्डव पक्षबाट त्यस्तो धेरै छैन। अरे कस्तो आश्चर्यको कुरो आज यहाँ। अनि युद्धको आज 5औं दिन भइसक्यो। युद्धको 5औं दिन पनि दुवै पक्षले आफ्नो तर्फबाट आफ्ना वीरहरू अगाडि पठाइरहेका छन्। भीष्म पितामह त हिजोदेखि नै क्रोधित हुनुभएको छ। चौथो दिनदेखि नै उनले आज चक्रव्यूह, यस्तो मगरको यस्तो चक्रव्यूह रच्नु भएको थियो। पाण्डव सेनापतिले वीर भीमसेनलाई सबैको सुरक्षा भार सुम्पिएका थिए। सबैको भार सेनापति वीरलाई भीमसेनलाई सबैको भार सुम्पिएका थिए। 5औं दिन भीम जो शत्रुको मगर व्यूहलाई तोडेर भित्र छिरेका थिए भीष्मको, अनि भीमको बाणको अगाडि कौरवका सेनाको त हौसला फेरि टुटी गयो, जसलाई देखेर दुर्योधन बहुतै चिन्तित भयो। आज 5औं दिनमा दुर्योधनलाई चिन्तित देखेर द्रोणाचार्यले उसको छेउमा गएर भन्यो, तिमी चिन्ता नगर, अहिले म जिउँदैछु। त्यसै समयमा द्रोणाचार्य आफ्नो बाणको वर्षा बगराउन पाण्डव सेनामाथि गर्न थाले र भीष्म पितामहले पनि आफ्नो बाणले भीमलाई अगाडि बढाउनका लागि रोकिदिए। अभिमन्यु र भीमको सहायताको लागि अगाडि आए। त्यतिखेर हो उतातिर शिखण्डी पनि युद्ध गर्दै अगाडि बढिरहेका थिए र उनलाई थाहा थियो कि भीमको जीवन अब खतरामा छ। शिखण्डीले देखिरहेका थिए बिल्कुलै खतरामा छ र शिखण्डी अगाडि बढ्ने बित्तिकै भीष्मको बाण रोकियो, किनकि उनले शिखण्डीलाई नमार्ने प्रतिज्ञा गरेका थिए। योभन्दा अगाडि नै हामीले सुनिसक्यौँ। अनि दुवैको अपेक्षामा आजको युद्ध केही अधिक नै तात्यो। 5औं दिनको अधिक नै तात्यो, किनकि शिखण्डीको कारणले गर्दा। किनकि उनले भनेका थिए म उसको विनाश गर्दिन भनेर, पितामहले, भीष्म पितामहले। र कौरव सेनाको विनाश भएको देखेर स्वयं उसले आफ्नो आफ्ना सेनापति पनि चिन्तित भए र जुन पाण्डव सेनालाई उनीहरूको साधारण सम्झेर 2-4 दिनमा हराउने कुरा सोचिरहेका थिए, त्यही पाण्डवका सेनाले आँचु पारिरहेका थिए आज युद्ध भूमिमा, महाभारतको युद्धको 5औं दिनमा। यस युद्धमा सात्विकको 10 महारथी पुत्रहरू मारिए र उनी रिसले अन्धो भएर कौरव सेनामाथि भयङ्कर प्रहार गर्न लागे र भीमले आफ्नो सेना मललाई मरेको देखेर सात्विक तर्फ लागे र अर्जुनले त्यस दिन 50,000 रथीहरूलाई मारे। साँझ हुने बित्तिकै फेरि युद्ध बन्द गर्ने बिगुल बज्यो र 5औं दिनको दिन युद्ध पनि बन्द भयो। पुनः साँझको समय भएर युद्ध बन्द गरेर फेरि विश्राम भयो। अब महाभारतको युद्धको 6औं दिन हामी अत्यन्त सार संक्षिप्त लगभग 20 भागमा महाभारतको कथा यो सक्नुपर्ने बाध्यता छ। त्यसो भएको हुनाले यो कयौं वर्षसम्म पनि नसकिने कथाहरू हुन्। तर यस प्रसङ्गले थोरै प्रमुख पात्रहरू कसको मृत्यु भयो त्यो पात्रहरूलाई हामी अगाडि वर्णन गर्दै जानेछौँ। महाभारतको युद्धको 5औं दिनमा आइपुगेका छौँ। अब 6औं दिनमा 7औं दिन हुँदै महाभारतको युद्ध 18औं दिनसम्म भएको थियो। कुन वीर सेना गतिहरूले कसरी गति प्राप्त गरे यसको बारेमा अगाडि हामी चर्चा गर्दै जानेछौँ। दर्शक वृन्दहरू, महाभारतको कथा श्रवण गर्ने यो सुअवसर तपाईँ हामीले प्राप्त गरिरहेका छौँ। महाभारतको कथा यो भाग 13लाई सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भाग 14 का साथमा भोलि म उपस्थित हुनेछु। यहाँहरूको दिन राम्रो रहोस्, शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।